नमस्कार, ब्लेन्डरको लो पोली सिरिजमा तपाईलाई स्वागत छ र आज हामी यो प्रकारको लो पोली कार बनाउन गइरहेका छौँ। हाम्रो फाइनल सिन यो प्रकारको हुन्छ। मटेरियल दिन्छौँ, ठिक छ? अनि त्यसपछि हामी लाइट अन गरौँ, त्यसपछि ग्राउन्ड अन गरौँ, ओभरले बन्द गरौँ। यो चाहिँ हाम्रो फाइनल सिन हो। तपाईँ र हामी मिलेर यो लो पोली कार बनाउँछौँ। र प्लिज च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला च्यानलको ग्रोथको लागि र भोलिको दिनमा त यस्तै कन्टेन्ट त अवश्य आउने नै छ। अब धेरै ढिला नगरेर हामी मोडलिङ गर्नतर्फ लाग्छौँ। सो पहिला हामी क्युब एड गर्छौँ, शिफ्ट ए र क्युब एड गरौँ, ठिक छ? त्यसपछि यो भनेको हाम्रो रिफरेन्सको लागि हो। यसको हाइट हाम्रो 1.8 मिटर छ। सो यसलाई म के गर्छु, अलिकति माथि मुभ गर्न चाहन्छु र यो तलको भर्टेक्सलाई पनि अलिकति माथि मुभ गर्छु र यसलाई पनि अलिकति यता मुभ गर्छु, ठिक छ? यसलाई म होललाई सिलेक्ट गर्छु र स्केल अथवा ओब्जेक्ट मोडमा आएर स्केल एलोङ वाई पनि गर्न चाहन्छु, ठिक छ? कन्ट्रोल आर दाब्छु र कन्ट्रोल बी गर्छु, ठिक छ? र माथिको फेसलाई म एक्सट्रुड गर्छु जेड एक्सिसको अगाडि, ठिक छ? यति त हामी गर्न सक्छौँ। र यो फेसलाई समात्छु र वाई एक्सिसमा अलिकति मुभ गर्न चाहन्छु। यसलाई अलिकति सानो गरौँ, पछाडिको भागलाई, अगाडिको भागलाई अलिकति हामी लामो गर्छौँ, ठिक छ? यो पर्फेक्ट सिमेट्री भएको हुनाले हामी एउटा एज लुप क्रिएट गरौँ। ओके, कन्ट्रोल आर दाबेर र एक्ज्याक्टली हामी, ठिक छ? अब हामी मिरर मोडिफायर अप्लाई गरौँ, ठिक छ? नाइस, सिमेट्री भएको हुनाले हामी मिरर मोडिफायर अप्लाई गरौँ। अब अलिकति हामी यो बत्तीहरू र यो अगाडिको फ्रन्ट यो टाइपको हामी सेप बनाउनतर्फ लागौँ। यसलाई अलिकति एक्स एक्सिसमा लैजाउँ, हल्का यस्तो ट्यापबाट। अनि त्यसपछि एउटा तल एउटा एज लुप क्रिएट गरौँ, ठिक छ? यसलाई ग्र्याब गरेर जेड एक्सिसमा तल लगाउँ, ठिक छ? फेरि यहाँ एउटा एज लुप क्रिएट गरौँ। यो फेस र यो फेसलाई हामी के गर्छौँ, क्लिपिङ अन गर्दा हुन्छ। अब अल्ट ई गरौँ, एक्सट्रुड एलोङ नर्मल थोरै गरौँ, अफसेट E1 मा टिक मार्क लगाउनु होला। यो प्रकारको हाम्रो सेप आयो, ठिक छ? अब 3 मा हेरौँ, साइड भ्यूबाट यो भर्टेक्सलाई अलिकति तल लगाउँ अथवा यसलाई अलिकति तल लगाउँ। यहाँ पनि एउटा एज लुप क्रिएट गरौँ, ग्र्याब जी, ठिक छ? अब हामीले के गर्नु पर्यो, अब हामीले यहाँ अलिकति बत्ती बनाउनतर्फ लागौँ। बत्ती बनाउन भन्दा पहिला यो टाइपको हामी कन्ट्रोल आर एज लुप क्रिएट गरौँ, ठिक छ? यो फेस जुन छ यो फेसलाई हामी के गर्छौँ, आई टु इन्सर्ट गर्छौँ, तर यस्तो प्रकारको इन्सर्ट भयो। बी दाबौँ है, बी एकदम इम्पोर्टेन्ट छ। अनि यो स्केल जेड गरिहालौँ। यो एजलाई मुभ गरेर एक्स एक्सिसको अगाडिमा अलिकति यता ल्याउँ, ठिक छ? त्यसपछि यो जुन फेस छ यो फेसलाई अलिकति एक्सट्रुड भित्र गरिदिउँ, नाइस। ओके, अब हामी यहाँ नम्बर प्लेट भन्छु अगाडि हेडलाइटको लागि हामीले कुनै फेस एउटा सापट्टि लिउँ। यो फेसलाई शिफ्ट डी गरौँ, वाई एक्सिसमा आउँ, ग्र्याब वाई, क्लिपिङ एकछिन बन्द गरिदिउँ न त। क्लिपिङ अन गर्नुहुन्छ भने यसलाई तपाईँ सेपरेट गर्न सक्नुहुन्न, क्लिपिङले क्लिक गरिदिन्छ हैन। सो यता आउँ र ग्र्याब एलोङ एक्स, ठिक छ? ग्र्याब एलोङ एक्स, ग्र्याब एलोङ वाई गर्दै टक्क पारेर यहाँ ल्याउनुहोस्। स्केल एलोङ एक्स, स्केल एलोङ जेड। तपाईँले जस्तो स्टाइलको बनाउन मन लाग्छ त्यस्तै खालको गर्नु होला, ठिक छ? यहाँ रेक्ट्याङ्गुलर छ, मलाई सर्कुलर गर्न मन लाग्यो, फेरि कन्ट्रोल आर र कन्ट्रोल आर जम्मैलाई सिलेक्ट गर्छु। यसलाई मात्रै सिलेक्ट गर्न याल दाब्नु होला है। अब यसलाई सर्कुलर सेप गर्नको लागि यो लुप टुलको सहायता लिन्छ। यो लुप टुल हाम्रो ब्लेन्डरमै आउँछ। एडनमा जानु होला र लुप टुल इनेबल गर्नु होला। सर्कल बनाउने, सर्कलमा क्लिक गर्छु। वाउ, हेर्नुस् त कस्तो रमाइलो छ यो एडन। सो यो एडन नि एकदमै काम लाग्ने एडन हो यो लुप टुल। एनीवेल एक्सट्रुड गरौँ बाहिर अलिकति, ठिक छ? अलिकति इन्सर्ट गरौँ, अलिकति भित्र लैजाउँ, हेर्नुस् त। यसलाई मात्र सिलेक्ट गर्न याल दाबौँ, के झुकेर दाबेको छ, याल दाबौँ, लिङ्क अब्जेक्ट सिलेक्ट गर्नु। वाउ,
मैले रिफरेन्समा रेक्ट्याङ्गल चाहिँ म यहाँ गोलो बनाएँ। सो फरक गर्दा रमाइलो पनि हुन्छ। अब हामी यो लाइट बन्यो, यो बन्यो। अब पछाडितिर आउँ है त। यहाँ अलि माथि रुख अलि मिलाउँ, यसलाई अलिकति ग्र्याब गरौँ वाइ एक्स एक्सिसतिर। नाइस। यसलाई ग्र्याब गरौँ वाइ एक्सिसतिर, यसलाई ग्र्याब गरौँ वाइ एक्सिसतिर। साइड भ्यूबाट पनि हेरौँ। हेर्नुहोस् त, साइड भ्यूबाट हेर्नुपर्छ। ग्र्याब जेड गरौँ, यसलाई अलिकति माथि लग्याउँ। नाइस। हेर्नुहोस् त, बिस्तारै बिस्तारै हाम्रो गाडीले सेप लिनेछ। ठिक छ, अलिकति तल लैजाउँ। नाइस। अब पछाडिको पार्ट बनाऊँ है त। जस्तै हामीले यो अगाडिको बनायौँ नि होइन, ठ्याक्कै पछाडिको बनाइदिउँ है। अब तपाईँलाई त आइडिया भइसक्यो होला, त्यही पनि गरौँ सँगै मिलेर। यो फेस सिलेक्ट गरेँ, यो फेस सिलेक्ट गरेँ होइन। यो साइडको बारलाई हाइड गर्न यहाँ दाब्नु होला। अल्ट ई एक्सट्रुड ल्याउँ नर्मल। ठिक छ। अब अफसेट इभन गरिदिनुहोस्। वा हेर्नुहोस् त। अब हामीले फेरि यो प्रकारको पछाडि पनि यो प्रकारको नम्बर प्लेट हुन्छ नि तपाईँको, त्यसको लागि फेरि बनाऊँ आई टु इन्सेट। यति ठुलो नम्बर प्लेट त हुँदैन। यो फेसलाई ग्र्याब गरौँ, यस्तरी गरौँ। तपाईँको यस्तो इन्सेट भयो छैन भने बााउन्ड्री अफ गर्नु होला। बााउन्ड्री अफ गर्नु होला। ओके। सो यो फेसलाई हामी के गरौँ, मेबी एक्सट्रुड गरिदिउँ। यस्तो फेस आउँछ भने यसलाई फेसलाई इरेज गरिदिनुहोस्। वा अब यहाँ नम्बर प्लेट तपाईँले राख्न सक्नुहुन्छ। बत्ती बनाउनु पर्यो, अघि जस्तै गरौँ। कुनै फेस बोरो गर्नुभन्दा पनि यो लाइट म के गरिदिन्छु, कपी गरिदिन्छु। एल दाबे लिङ्क गयो, सिफ्ट डी आए, वाइ आए होइन। तर यसलाई रोटेट गर्नु पर्यो। रोटेट गर्नु पर्यो जेड एक्सिसको अबाउटमा। कन्ट्रोल की दाब्नु होला। माथि टप भ्यूबाट हेरौँ, थाहा भइहाल्छ। रोटेट एलाउँ जेड एक्सिसको अबाउटमा रोटेट गर्नुहोस्। ग्र्याब एलाउँ वाइ गर्नुहोस्, रोटेट एलाउँ जेड। ठिक छ। अब जुम गर्नु नम्प्याडको फुल स्टप दाब्नुहोस्, ग्र्याब एलाउँ जेड। सो एउटै एसेटलाई तपाईँ घरिघरि युज, यसलाई अलिक ठुलो गरिदिनुहोस् बरु होइन। तपाईँ सुरुबाट नि बनाउन सक्नुहुन्छ, तर लो पोलीमा अलिकति भित्र तपाईँ। ए नाइस। यो एजलाई अलिकति पछाडि लैजाउँ। ठिक छ। अनि यसलाई अलिकति पछाडि लैजाउँ। यो फेसलाई अलिकति माथि एक्सट्रुड गरिदिउँ। स्केल एलाउँ वाइ गरिदिउँ। यस्तो अलिकति रेसिङ कार जस्तो बनाइदिउँ। एक्ज्याक्ट त भएको छैन, त्यो ठिकै छ। ओके। अब त हाम्रो सकिन लाग्यो। टायर बनाउँ कि सिसा बनाउँ? पहिला हामी टायर बनाऊँ है त। टायरको लागि के, यो अगाडिको पार्ट मलाई अलिकति भए पनि बढी लाग्यो। सो ग्र्याब एलाउँ वाइ गरौँ। अब ठिक छ। अब टायर बनाउनु पर्यो। टायर बनाउनको लागि यहाँनिर म कर्सर राख्छु, सिफ्ट ए मेस सर्कल, अलाइन टु भ्यू गरौँ। अलाइन टु भ्यू यता 32 वटा त लो पोली छ, 12 वटा गरौँ। ठिक्क हुन्छ। 8 पनि गर्न सक्नुहुन्छ यदि 8 ठिक लाग्छ भने। ग्र्याब एलाउँ एक्स गरौँ। यसलाई एक्सट्रुड गरिदिउँ न पहिला। ठिक छ। पहिला यसलाई टायरको लागि सेप मिलाउँ। ठिक छ। सो सिफ्ट डी एनिवे ठिकै छ। यसलाई पनि कपी गरिराखौँ यो टायरको लागि। अब मैले के युज गर्दैछु, बुल टुल युज गर्दैछु होइन। तपाईँ बुलियन टुल पनि युज गर्न सक्नुहुन्छ, तर नर्मल चाहिँ विचार गर्नुपर्ने हुन्छ। यो नर्मल हेरिहालौँ। यो ठ्याक्कै सिफ्ट एन ए गरौँ, सिफ्ट एन। अब के गर्नु पर्यो, यो जुन सिलिन्डर छ होइन, यसलाई पनि समातौँ। ग्र्याब एलाउँ एक्स। यो जुन सिलिन्डर छ, यो सिलिन्डरलाई मैले गाडीको मेसबाट के गर्ने हो, कटआउट गर्ने हो। सो बुल टुल एकदमै सजिलो छ, तर समस्या के छ भन्दाखेरि
यो बुल टुल हामीले प्रयोग गर्न साथ हामीले अप्लाई गरेको मिरर मोडिफायर एकछिनलाई डिसेबल हुन्छ, केही छैन, त्यो हामी फेरि लगाउन सकिहाल्छौँ मिरर मोडिफायर। यो सर्कल जुन कुरालाई सुरुमा घटाउने हो त्यसलाई क्लिक गर्नुहोस्, यसलाई सिलेक्ट गर्नुहोस् होइन, सिफ्ट की दाबेर जुन कुराबाट घटाउने हो त्यसलाई सिलेक्ट गर्नुहोस् अनि यहाँ डिफरेन्समा क्लिक गर्नुहोस्। देख्नुभयो डिफरेन्स, तर मिरर मोडिफायर हाम्रो गयो, केही छैन, सिफ्ट जेड, यति पार्ट हामीलाई चाहिने होइन, यसलाई भर्टेक्स गरिदिनुहोस्, फेरि यहाँ आउनुहोस् र मिरर मोडिफायर दिनुहोस्। वाउ, अब यसलाई नै हामी टायरको रूपमा युज गर्छौँ, ठिक छ। फुल स्टप दाबौँ अनि यसलाई फ्रन्ट भ्यूबाट हेरौँ पहिला। ग्राब एलोङ एक्स, ग्राब एलोङ एक्स, धेरै मोटो पनि नगरौँ र ठिक छ। अब टायर ठिक छ। ग्राब एलोङ वाई, साइड भ्यूबाट पनि हेरौँ, यसलाई अलिकति सानो बनाऊ। अब ठिक छ। अब मैले के गर्नु पर्यो, यो जुन फेस छ यो फेसलाई अलिकति इन्सेट गर्नु पर्यो, ठिक छ। ग्राब एलोङ वाई गर्नु पर्यो, ग्राब एलोङ एक्स भनौँ न। नम्प्याडको ब्याक स्पेस दाब्नुहुन्छ भने तपाईँ आइसोलेट मोडमा जानुहुन्छ है। अनि पछि यसलाई अलिकति स्केल गरौँ, ग्राब एलोङ एक्स, अलिकति टायर जस्तो आयो नि त, मेबी हामी यसलाई अलिकति इन्सेट गरौँ, ग्राब एलोङ एक्स, आई टु इन्सेट, ग्राब एलोङ एक्स, ठिक छ, आई टु इन्सेट, जस्ट बेसिक हामीले टायर बनायौँ, ठिक छ। अब यही पछाडि पनि देखिँदै देखिन्न, पछाडि अब गर्नु नगर्नु एउटै हो, अलिकति गरिदिउँ यहाँ पछाडि, अलिक कम्प्लिकेटेड, यति नै गरौँ, ठिक छ। अलिकति टायरको लागि ठिकै छ, योभन्दा बढी नगरौँ लो पोलीमा फेरि। सो ठिक छ, यो टायर भयो होइन। यहाँ रिनेम गरिदिनुहोस् बरु TYRE टायर होइन। तपाईँ एउटै टायरलाई तपाईँले कपी गरेर पनि राख्न सक्नुहुन्छ, तपाईँको इच्छा है। म के गर्छु भन्दाखेरि यसलाई सिफ्ट डी गर्छु, वाई एक्सिसको अबाउटमा होइन, ग्राब वाई, दुवै टायरलाई म जोइन गरिदिन्छु कन्ट्रोल जे दाबेर, ठिक छ। त्यसपछि यसको रोटेसन कति छ त, हामीले आइटम्समा जाउँ, कन्ट्रोल ए अप्लाई द रोटेसन। मिरर मोडिफायर अप्लाई गर्नुभन्दा अगाडि रोटेसनहरू हामीले अप्लाई गर्दा राम्रो, स्केल पनि अप्लाई गर्दा राम्रो। सो यहाँ जाउँ र मिरर मोडिफायरमा जाउँ। सो हाम्रो मिरर अब्जेक्ट भनेको अब हाम्रो यसको ओरिजिन जहाँ छ यो वर्ल्डको ओरिजिनमा हुनु पर्यो, यो ओरिजिनमा हुनु पर्यो। सो अब्जेक्टमा जाउँ, सेट ओरिजिन टु 3D कर्सर, देख्नुभयो ठ्याक्क यहाँ आयो हाम्रो। नाइस, टायर पनि बन्यो। अब अलिकति सिसा यो पुछ्ने हामी बनाऊ होइन, पहिला हामी सिसा बनाऊ, झ्यालहरू, ओके। आई टु इन्सेट, ठिक छ। तपाईँको बी अन छ भने यस्तो हुन्छ, बी अफ गर्नुहोस्, टक्क पारेर अलिकति बिस्तारै स्लाइड गर्नुहोस्, आई टु इन्सेट, ठिक छ। फेरि आई टु प्रोपोर्सनल एडिटिङ, फेरि आई टु इन्सेट गर्नुहोस्, अलिकति डेप्थ भित्र दिइदिनुहोस्, नाइस। ओ यहाँ कन्ट्रोल आर गर्न छुट्या रहेछ। अब यो एज लुप किन कन्टिन्यू भएन, किनभने यो याङ्गोन हो, तपाईँको क्वाडमा मात्र के हुन्छ, एज लुप फलो हुन्छ। अहिलेको केसमा हामीलाई मतलब भएन। यो एजलाई अलिकति यस्तो गरिदिउँ, अलिकति ग्राब एलोङ एक्स गरिदिउँ थोरै। सो लोकली भए तापनि तपाईँले डिटेल दिने टाइम त लाग्छ, कति डिटेलमा गर्नुहुन्छ होइन। सो बिस्तारै बिस्तारै जाउँ, हतार छैन। सो दुवैलाई सिलेक्ट गर्छु अनि आई टु इन्सेट, तर इन्डिभिजुअल फेसलाई मैले इन्सेट गर्नुपर्ने हो, फेरि आई दाब्छु, नाइस। अब यो अलिकति यस्तो किन आयो भन्दाखेरि स्केल हाम्रो गडबड रहेछ नि त, यो बिर्सिन्छ होइन। इन्सेट गर्नुभन्दा अगाडि जहिले पनि यो स्केल अप्लाई गरिदिनुहोस्। ठिक छ, देख्नुभयो। फेरि आई टु इन्सेट थोरै गरौँ र यसलाई अलिकति डेप्थ दिदिउँ, यहाँ आउँ र आई टु इन्सेट तर बी अफ, फेरि कन्ट्रोल जेड गरौँ, आई टु इन्सेट
बी बाउन्ड्री अफ इन्डिभिजुअल पनि अफ, बाउन्ड्री अफ इन्डिभिजुअल पनि अफ। फेरि आई टु इन्सेट अलिकति डेप्थ थियो, ओ कन्ट्रोल जेड गरौँ अथवा ग्राब गर्दा वाई गर्दा नि हुन्छ डेप्थको लागि, एउटै कुरा है। ग्राब गरेर मैले वाई एक्सिसमा मैले यसलाई मुभ गर्दा पनि हुन्छ, किनभने यो टेम्पोररी मेन्यु एकछिनमा गायब भइहाल्छ। त्यो चाहिँ अलिकति मलाई पनि कहिलेकाहीँ नराम्रो लाग्छ, टेम्पोररी मेन्यु गायब भइहाल्छ। यसको सर्टकट F6 F9 के हो, तर त्यति त्यो युजै हुँदैन। सो टेम्पोररी मेन्यु अनुसार त्यसलाई युज गरिहाल्नु होला। वाउ, हेर्नुहोस् त, यो चाहिँ हामीले बनायौँ, यो चाहिँ हाम्रो रिफरेन्स, ठिक छ। अब ऐना हामीले बनाउन बिर्सेछौँ, अब यो ऐना सैना बनाऊँ, त्यसपछि यो सिसा पुस्ने बनाउँछौँ हामी। ओके, अब हामी मिरर बनाउनतर्फ लाग्छौँ है। कुनै एउटा फेस हामी बोरो गरौँ, सिफ्ट डी गर्नु होला होइन। क्लिपिङ चाहिँ एकछिन बन्द गर्नु होला, नत्र तपाईँ कपी गर्न पाउनुहुन्न। ग्राब एलोङ एक्स, स्केल एलोङ एक्स गर्दै यसलाई मिलाउने हो। सिम्पल स्टेपै छ, सिम्पल स्टेप, तर धेरै धेरै स्टेप हुने भयो, टाइम लाग्छ। सो लोपोली कार चाहिँ हामीले किन बनाएको त भन्दाखेरि यसले तपाईँलाई सम्पूर्ण कुराको के दिन्छ, ज्ञान दिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँलाई के लाग्छ तपाईँ कृपया कमेन्ट पनि गर्न सक्नुहुन्छ। किन भन्दाखेरि मोडलिङ गर्दाखेरि हामीले हेर्नुहोस् त, लोपोली भए तापनि हामीले कति धेरै टुलहरू हामीले बेसिक भए पनि हामीले युज गऱ्यौँ। जस्तै कि हाम्रो मिरर मोडिफायर भयो होइन, त्यसपछि बुल टुल भयो अथवा बुलियन पनि युज गर्न सकियो हो, अनि अप्लाई गर्ने कुराहरू भयो। सो ठिक छ, लिङ्क सेलेक्टको कुराहरू भयो, हेर्नुहोस् त। अब यस्तो कुनाहरू चाहिँ मैले बेबल गरेको छैन, लोपोली भएको हुनाले। बेसिक लोपोली हो, भोलिको दिनमा हामी अरू लोपोली पनि बनाउँछौँ। गाडी भयो, ट्रक भयो, टेम्पो भयो, विभिन्न यो प्लेलिस्टमा म राख्नेछु, कृपया एकचोटि हेरिदिनु होला। जस्तै यहाँ देखिने कुराहरू भयो होइन, कस्तो रमाइलो। सो मिरर मोडिफायर अप्लाई गरिसकेपछि यता पनि फ्रीमा आउने भयो। अब यहाँनिर यस्तो तिखो भयो, यसलाई के गर्न सक्यो भन्दा यो एजलाई सिलेक्ट गर्नुहोस्, यो एज अलिकति राउन्ड गरिदिउँ, धेरै होइन, थोरै, ठिक छ। अब बवाल देखियो। अब यति नै त गर्दा पनि हुन्छ, तर यो सिसा पुछ्ने पनि बनाइदिउँ, सजिलो छ। म यही फेसलाई के गर्छु, कपी गर्छु है। तपाईँ नयाँ पनि बनाउन सक्नुहुन्छ। ग्राब जेड गरौँ, स्केल एलोङ यो गरिदिउँ। अब यो जुन छ नि, यो बाङ्गो छ नि, यसलाई मैले स्टेट गर्नु पर्यो नि। स्केल गर्नु होला, कुन एक्सिस हो, एक्स एक्सिस हो, यस एक्स एक्सिसको बटमा 0 गरिदिनुहोस्, यो सिधा भइहाल्छ। यसलाई सिलेक्ट गर्न याल दाब्नुहोस्, ई टु एक्सट्रुड गरिदिनुहोस्, ठिक छ। अनि फेरि याल दाब्नुहोस्, यसलाई समातौँ, याल दाब्नुहोस्, रोटेट गर्नुहोस्। फ्रन्ट भ्यूबाट हेरौँ, पहिला स्केल एलोङ एक्स, यसलाई रोटेट गरिदिनुहोस्, हेर्नुहोस् त। टप भ्यूबाट पनि हेर्नु पर्यो, रोटेट एलोङ जेड। यति नै गरौँ है, हेर्नुहोस् त, यही प्रब्लम हुन्छ हाम्रो। अब 3D कर्सरलाई म यहाँ राख्छु होइन। 3D कर्सरको अबाउटमा के गर्छु, म यसलाई रोटेट गर्छु, यसको ओरिजिन, किनभने यो ओब्जेक्ट भित्रै छ नि त। मैले 3D कर्सरको अबाउटमा के गर्दैछु, यसलाई रोटेट गर्दैछु। ग्राब एलोङ वाई, नाइस। तपाईँ पछाडि माथि के ब्याक स्याक बनाउनु होला है। यति नै गरौँ होइन। अब हामी रेन्डरिङ पनि गर्नु छ पार्ट 2 मा। ओके, अब चाहिँ हामी रेन्डरिङ गर्नतर्फ लाग्छौँ है। सो पहिला त हामी यो जुन गोलो छ, यो गोलोलाई सेकेन्ड गोलोमा क्लिक गरौँ। यो भनेको लुक टेप भ्यू हो, मटेरियल प्रिभ्यू मोड पनि भन्ने गरिन्छ। सो पहिला त हामी एउटा प्लेन एड गर्छौँ र प्लेनलाई सकेसम्म हामी ग्राउन्डमा राख्ने प्रयास गर्छौँ। यो गाडी जुन छ, गाडीलाई हामी टक्क टायर चाहिँ यहाँ मिट हुने गरेर राखौँ। त्यसपछि यसलाई हामी मेबी अलिकति माथि मुभ गरौँ र यसलाई हामी स्केल गर्छौँ, ठिक छ, ठुलो गर्दा हुन्छ। अनि यो एज र यो एजलाई के गर्छौँ हामी, एक्सट्रुड गर्छौँ, धेरै पनि होइन, यति नै गरौँ।
त्यसपछि कन्ट्रोल ए अप्लाई द स्केल। किन हामी बेबल मोडिफायर अप्लाई गर्न गइरहेका छौँ। यदि स्केल गर्ने होइन भने अनडिजायरेबल रिजल्ट आउँछ। कन्ट्रोल बी स्क्रोल गर्नुहोस् मस्त पारेर, ठिक छ। अनि यसलाई राइट माउस क्लिक गर्नुहोस्, सेड स्मूथ, यसलाई अझै स्केल गर्नु, नाइस, ठिक छ। सो अब यो भ्यूबाट हामीले गर्ने हो। सो के गर्नु पर्यो, कन्ट्रोल अल्ट 0 दाब्नु होला। तर यो चाहिँ हामी अलिकति इन्स्टाग्राममा राख्ने अथवा यस्तो 1500 बाइ 1500 गरौँ यो टाइपको। अनि ग्राब क्यामेरालाई क्लिक गरौँ, आउटलाइनरबाट क्लिक गर्दा पनि हुन्छ, यस्तो गरौँ, ठिक छ। अब अहिलेको केसमा हामीले अर्थोग्राफी गर्ने हो। विभिन्न एडनहरू छ, हामी अहिले एडन युज गर्दैनौँ, जस्ट अर्थोग्राफीमा क्लिक गर्छौँ। त्यसपछि यो अर्थोग्राफिक स्केललाई अलिकति बढाइदिन्छौँ र क्यामेरामा छौँ, ग्राब एलौँ, अलिकति यता अलिकति हेर्ने स्टाइल मिलेन, यहाँ दाबौँ र हामी यो लक कहाँ लक गर्ने त, क्यामेरा टु भ्यू। अब तपाईँ मस्त पारेर ओर्बिट गर्नुहोस्, मेबी यो ठिक छ। ओके, अब यो चाहिँ टिकमा घटाइदिनुहोस् फेरि, लक क्यामेरा टु भ्यू। सिफ्ट टिल्डे भन्ने बटन पनि छ, सिफ्ट टिल्डे भन्ने बटन पनि छ है। सेभ गरौँ फाइललाई। अब हामी यो ग्राउन्डमा क्लिक गरौँ, एकचोटि हामी सेडिङ भन्ने वर्क स्पेसमै जाउँ अनि यसलाई यसरी ड्र्याग गरिदिउँ। अरे यार, लज्जा। ओके, 0। अब ग्राउन्डमा क्लिक गरौँ, नयाँ मटेरियलको लागि न्यू गरौँ, यसको कलर चेन्ज गरेर अलिकति ग्रे टाइपको गरिदिउँ, स्पेकुलर र रफनेस बढाइदिउँ। रफनेस हामीलाई खस्रो चाहिने हो, अलिकति ग्रे ग्रे गरिदिउँ, ठिक छ। अब कारमा क्लिक गरौँ, दिउँ मेन बडी अथवा नाम त जे दे पनि भयो, बेस कलर चेन्ज गरौँ है, अलिकति ओरेन्ज टाइपको। तपाईँ निलो पनि गर्न सक्नुहुन्छ, जुन मनपर्छ त्यही गर्नुहोस्, सामान्य भाषामा भन्नुपर्दा। ओके, स्पेकुलर भनेको यो भयो, अलिकति खेल्नुहोस्। तपाईँ यहाँबाट पनि खेल्न सक्नुहुन्छ, प्रिन्सिपल भिएसटिया यहाँबाट पनि खेल्न सक्नुहुन्छ, एउटै कुरा हो। म के गर्छु, यो वर्क स्पेसलाई अलिकति चेन्ज गर्छु, यस्तो गर्न चाहन्छु। यो चाहिँ म सेडर एडिटर गर्छु, नाइस। अब अलिकति सजिलो भयो नि त। ओके, अब हामीले एम्बियन्ट अक्लुजन अन गरौँ, 1 मिटर राखिदिउँ, ब्लुम अन गरौँ। एम्बियन्ट अक्लुजन देख्नुभयो इफेक्ट, तल स्याडो आयो नि, जहाँ कन्ट्याक्ट हुन्छ त्यहाँ स्याडो देखाउँछ एम्बियन्ट अक्लुजनले। सब स्पेस रिफ्र्याक्सनमा जाउँ अनि कलर म्यानेजमेन्टमा गएर लुकमा मिडियम कन्ट्रास्ट मात्रै गरौँ, ठिक छ। अब हामी के गर्छौँ भन्दाखेरि एकछिनलाई काम गर्नको लागि वायर फ्रेम पनि अन गर्छौँ, एकछिनलाई, पछि रेन्डर मात्रै हामी बन्द गरिहाल्छौँ। त्यसपछि यो हामी सबै यो मेटल बोर्डरमा दिउँ है, यो गरौँ, याल टु लिङ्क भयो होइन, यहाँ आउँ अनि प्लस गरौँ होइन, मेबी यसलाई हामी दिउँ ब्ल्याक, नाम त जे दे पनि भयो। कलर यहाँबाट पनि चेन्ज गर्न सक्यो, यहाँबाट पनि चेन्ज गर्न सकियो है। सो अलिकति कालो गरिदिउँ, अजाइन चाहिँ गर्नुपर्छ है फेरि, ठिक छ। अलिकति रफनेस यो अलिकति खेल्नु होला, रफनेस स्पेकुलर, यो भनेको हाम्रो बत्ती भयो होइन। प्लस गरौँ र अजाइन गरौँ होइन, नयाँ नाम न्यूमा गरौँ, नाम दिउँ ग्लो 1, एउटा ग्लो 1 गरौँ, अगाडिको लागि, पछाडिको लागि ग्लो 2। यो चाहिँ प्रिन्सिपल बिएसटिएफ हो नि, यसलाई हामी यहाँ क्लिक गरौँ र इमिसन गरौँ, हेर्न सक्नुहुन्छ हाम्रो सेडर एडिटरमा पनि अपडेट भयो, ठिक छ। स्ट्रेन्ज गरिदिनुहोस् 10, वाउ, हेर्नुहोस् त हाम्रो ब्लुम इफेक्टले गर्दा हामी ब्लुममा जाउँ, यो जति बढाउनुहुन्छ त्यति तपाईँको ब्लुम हुन्छ है। एकचोटि यहाँ जाउँ र यो लास्टको गोलोमा क्लिक गर्नु होला। यो हाम्रो लाइट अलरेडी रहेछ यहाँ सिनमा, यसले डिलिट गरिदिन्छु मैले। हेर्नुहोस् त यो ब्लुम इफेक्टले इन्टेन्सिटी बढाइदिउँ ब्लुम इफेक्टको अहिले, ओहो हेर्नुहोस् त, ल ठिक छ। लुक डेप भ्यूमा जाउँ। अब
कालो भयो जो भयो यो पनि कालै गरिदिउँ याल टु लिङ्क यस्तो गरौँ शिफ्ट की दाब्दै जाउँ हैन देखिने पाटोमा तपाईले गर्दा पनि हुन्छ तर मैले यो होल मेसमै गर्दिउँ टिप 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 पहिलो अलिकति कन्फ्युज गरायो ठिकै छ केही छैन अनि यो गोलोमा क्लिक गरौँ ब्ल्याकमा जाउँ अजाइन गरौँ नाइस त्यसपछि यो नम्बर प्लेट हो यो त सेतो गर्नु पर्यो प्लस गरौँ व्हाइट मात्रै दिदिउँ WHIT व्हाइट अजाइन गरिदिउँ ठीक छ पछाडी आउँ यो हामीलाई जमिनले एकछिन डिस्टर्ब गर्यो यसलाई म हाइड गर्छु यसलाई अलिकति ठुलो बनाउँ बरु त्यसपछि यहाँ आउँ फेरि त्यही अघि जस्तै याल टु लिङ्क हैन यो यसलाई डिसेलेक्ट गरौँ ब्ल्याकमा जाउँ अजाइन यो फेस न्यू गर्नु पर्यो किनभने अहिले हाम्रो केसमा ग्लो 2 गरौँ र यो यसलाई अलिकति इमिसन BSDF मा टिकमार्क लगाउनु होला यो कलर चेन्ज पहिला त अजाइन गरौँ अनि कलर चेन्ज गरौँ मेबी रातो गरिदिउँ इन्टेन्सिटी यसको पनि 10 गरिदिउँ वाउ फेरि यो प्लेटको लागि हामी व्हाइटमा आउँ र अजाइन गरौँ त्यसपछि यसलाई क्लिक गरौँ मेबी यसलाई हामी ब्ल्याकै गरिदिउँ ब्ल्याक अजाइन यसलाई क्लिक गरौँ ब्ल्याक अजाइन ठीक छ त्यसपछि यो ऐनाको लागि पनि आउँ यो लिङ्क भयो हैन शिफ्ट की दाबेर यसलाई सिलेक्ट गरौँ यसलाई पनि ब्ल्याक गरिदिउँ अजाइन ठीक छ त्यसपछि यो सिसा भन्दा पनि यो ऐना भयो न्यू गरौँ मिरर टाइप गरौँ अब यसलाई म एक्स गरेर डिलिट गरिदिन्छु हैन सो नयाँ मटेरियल शिफ्ट ए सेडर कुन दिन ठिक होला ग्लासको यसमा हामी के गरौँ भन्दाखेरि एउटा ग्लास सेडर भन्दा पनि एउटा डिफ्युज गरौँ ग्लासै गर्दिउँ ए अजाइन त गर्नु पर्यो नि देख्नुभयो आहा सो बिस्तारै बढ्दैछ यो सिसाको लागि हामी के गरौँ भन्दाखेरि नयाँ गरौँ मेबी विन्डो अजाइन गरौँ ठीक छ सो शिफ्ट ए गर्छु एउटा सेडर युज गर्न चाहन्छु म डिफ्युज सेडर ठीक छ सिम्पल यसको कलर अलिकति कालो टाइप भन्दा अलिकति निलो युज गरौँ अलिक चिल्लो एड गर्न चाहन्छु त्यो भनेको सेडर थाहा होला ग्लसी दुवैलाई मिक्स गर्नु पर्यो शिफ्ट ए सेडर मिक्स सेडर यो फ्याक्टर यता लग्नुहुन्छ तपाईको त्यति रफनेस कम गरिदिउँ हैन यो फ्याक्टर यता लगे पनि पुरै डिफ्युज हुने भयो यता लगे पनि पुरै ग्लसी हुने भयो गाह्रो योमा खेल्न गाह्रो लाग्छ पनि यहाँबाट गर्न सक्नुहुन्छ तर यो सेडर एडिटरसँग खेल्ने चाहिँ ह्याबिट बसाल्नु होला एकदमै काम लाग्छ अलिकति यसलाई अझै कालोतिर लगाउँ नाइस अब के गर्नु पर्यो हामीले टायरमा जाउँ टायरको लागि कालै गरिदिउँ हैन टायरै युज गरौँ किन रिफ्लेक्सन हुँदैन त्यसमा टायर भयो अनि बेस कलर हामी मेबी यो चुज गरिदिउँ हैन रफनेस 0 स्पेक गरिदिउँ अब रिममा जाउँ यसमा प्लस गरौँ कन्ट्रोल प्लसले तपाईको सिलेक्सन एड हुन्छ प्लस गरौँ न्यू गरौँ टाइप गरौँ रिम र अजाइन गरौँ मेटालिक भ्यालु बढाउनुस् रफनेस घटाउनुस् वाउ हेर्नुस् त आहा बवाल देखियो ठीक छ एकदमै राम्रो अब फेरि यो हाम्रो यसमा आउँ यसलाई क्लिक गरौँ लिङ्क दाबेर यसलाई क्लिक गरौँ याल भनेको लिङ्क र ब्ल्याकमा आएर अजाइन नाइस यता पनि बाँकी रहेछ कन्ट्रोल प्लस रिममा आउँ र अजाइन गरिदिउँ ठिक छ अब हामी लेआउटमा मटेरियल लगभग हामीले हाल्यौँ अब हामी अलिकति यो जुन हाम्रो जमिन छ यो जमिनलाई रिनेम गरिदिउँ ग्राउन्ड प्लेन भनेर ठिक छ एउटा नयाँ कलेक्सन एड गरौँ यहाँ टाइप गरौँ LIGHT लाइट्सहरू किनभने अलिकति हाम्रो सिनमा लाइटहरू धेरै आउँछ ठिक छ अब यो फेरि म के गर्छु स्प्लिट गर्छु यो चाहिँ हाम्रो रेन्डर प्रिभ्यू मोड त फाइनल रेन्डर भनौँ
यो चाहिँ हामीले राइट राख्ने। ओके, शिफ्ट ए लाइट, यो कलेक्सनमा हाइलाइट हुनु पर्यो। शिफ्ट ए लाइट एरिया लाइट, ग्र्याब जेड गरौँ, टप भ्यूबाट हेरौँ, ग्र्याब वाई, ग्र्याब एक्स, ठिक छ। अनि यसको इन्टेन्स साइज बढाइदिउँ 5 मिटर, इन्टेन्सिटी बढाइदिउँ 500, ब्लूमा आयो नि। ग्र्याब गरौँ, जेड एक्सिस अलिकति माथि लगाउँ, यसलाई माथि टप, ठिक छ, नाइस। अब यसको हामी के गर्छौँ, कपी गर्छौँ, एकछिन यसलाई हाइड गर्छु, यो डिस्टर्ब गर्यो। शिफ्ट डी गरौँ, एक्स एक्सिसको अबाउटमा रोटेट एलोङ एक्स वाई, ठिक छ। यसको कलर अलिकति चेन्ज गरिदिउँ, नाइस। शिफ्ट डी एलोङ वाई एक्स, रोटेट, ग्र्याब एलोङ एक्स, ग्र्याब एलोङ जेड, यसको कलर अलिकति यो 100 जति गरौँ। हामी ग्राउन्डलाई अन गरौँ त, नाइस। वायर फ्रेम बन्द गरिदिउँ, नाइस। हेर्नुस् त, इफेक्ट, यो इफेक्ट ल्याउन, सो कलर तपाईले चेन्ज गरे पनि तपाईको इफेक्ट देखिने भयो, रिफ्लेक्सन। अब यहाँनिर हामी स्पटलाइट राखौँ, शिफ्ट ए लाइट स्पटलाइट, फुल स्टप दाबौँ, रोटेट एलोङ मेबी यो गरौँ, ठिक छ। यहाँबाट इन्टेन्सिटी चेन्ज गरिदिउँ, शिफ्ट डी, यो प्रकारले। यतातिर हाम्रो अलिकति लाइट कम छ, सो शिफ्ट डी यो गरौँ, कुल एन्ड वार्म कलरको कम्बिनेसन गर्दैछौँ। पछाडि पनि एउटा लाइट दिउँ, रोटेट एलोङ जेड एक्सिस, सो यति नै गरौँ हैन। पोइन्ट लाइटहरु पनि तपाई राख्न सक्नुहुन्छ, जस्ट लाइटहरुलाई मुभ गर्दैछु। अब हेरौँ है त, सो यो हाम्रो प्रिभ्यू मोड हो। हामी एकचोटि अब क्यामेरामा क्लिक गरौँ हैन, आउटलाइनरबाट क्लिक गर्नु, डेप्थ अफ फिल्ड अन गरिदिउँ, अनि यहाँको स्टप 1 राखौँ। कसलाई फोकस गर्ने, ओभियसली यसलाई गरौँ 0.5। अब यसलाई रेन्डर गर्न चाहनुहुन्छ भने इभी मा छौँ हामी, इभी मै गर्ने हो, ठिक छ। अनि रेन्डर इमेज, सो इभी मा रेन्डर हुन खासै टाइम लाग्दैन हामीलाई। सो यहाँबाट हामी हेर्न सक्छौं रेन्डर रिजल्ट। सो अलि ब्लर हाम्रो बढी भयो जस्तो लाग्यो। हामी यो जुन क्यामेरामा छ नि, यसलाई 1.5 गर्दियौँ, अनि फेरि रेन्डर गरौँ F12 दाबेर। ठिक छ, यो प्रकारको रेन्डर आयो। सो तपाईलाई अर्थोग्राफी मन पर्दैन भने तपाई मेबी पर्सपेक्टिभ युज गर्न सक्नुहुन्छ, जस्तै कि पर्सपेक्टिभ युज गर्नुस् हैन, अनि यो फोकल लेन्थ मिलाउनुस्, यसरी पनि गर्न सकियो। सो आजको यस पार्टमा हामीले यहाँ सिसा दिन बिर्सेछौं। यहाँ आउँ र यहाँ मटेरियलमा आउँ, अनि पछि विन्डोज असाइन गरौँ। ओके नाइस, ओभरले बन्द गरौँ त। हेर्नुस् त, तपाई पनि बढाउने ट्राई गर्नुस् है। आजको यस पार्टमा हामीले यो प्रकारको गाडी बनाएका छौं, कृपया तपाई पनि ट्राई गर्नु होला। र मलाई विश्वास छ यो ट्युटोरियल तपाईलाई धेरै कुरामा सहयोग गर्यो होला। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब अवश्य गर्नु होला। थ्यांक यू भेरी मच।